यहाँ चाहिँ कविता दिदी रेडी भइसक्यो मेहेन्दी लाउनलाई ब्राइड भनौँ ब्राइड ब्राइड यो चाहिँ कविता दिदीको बिहे हुने पार्टी प्यालेस हो. त्यो भएर हामी चाहिँ यता मण्डप छोडेर छौँ होइन. यो चाहिँ मण्डपको एरिया रहेछ. के छ भास्कर? अलिअलि छोड त बिचमा अलिअलि छोड छोड Yeah.
So, if you like this video, please like and subscribe.